नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको तेस्रो मौद्रिक नीति समीक्षा सार्वजनिक गरेको छ। सो नीति अनुसार बैंक दर 1% ले घटाएर 7.5% कायम गरेको छ। यसअघि 8.5% थियो। कर्जाको पुनः तालिकीकरण र पुनः संरचना गर्ने व्यवस्था पनि गरिएको छ। यो सुविधा होटल, रेस्टुराँ, यातायात तथा निर्माण क्षेत्रका कम्पनीले मात्रै पाउनेछन्। अन्य क्षेत्रको कर्जाको लागि भने 5 करोडसम्मको कर्जाले यस्तो सुविधा पाउनेछन्। मौद्रिक नीतिले शेयर कर्जा र धितो भने यथावत नै राखेको छ। राष्ट्र बैंकले बैंक दरलाई घटाएर मौद्रिक नीतिको कार्यदिशालाई केही लचिलो बनाएको छ। नीतिगत दरलाई 7% मा यथावत राख्दै बैंक दर 1% बिन्दुले घटाएको राष्ट्र बैंकले जनाएको छ। मौद्रिक नीतिको कार्यदिशालाई मुद्रास्फीति र विदेशी विनिमय सञ्चितको वर्तमान अवस्था र सम्भावित परिदृश्यको आधारमा समष्टिगत आर्थिक स्थायित्व कायम राख्दै आन्तरिक आर्थिक गतिविधिहरू चलायमान बनाउन सहयोग पुर्याउने गरी सजगतापूर्वक केही लचिलो बनाइएको छ। केन्द्रीय बैंकले मौद्रिक नीति समीक्षामा भनेको छ। यस्ता छन् समीक्षा मार्फत राष्ट्र बैंकले गरेका नयाँ व्यवस्था। मौद्रिक नीतिको कार्यदिशालाई मुद्रास्फीति र विदेशी विनिमय सञ्चितको वर्तमान अवस्था र सम्भावित परिदृश्यको आधारमा समष्टिगत आर्थिक स्थायित्व कायम राख्दै आन्तरिक आर्थिक गतिविधिहरू चलायमान बनाउन सहयोग पुर्याउने गरी सजगतापूर्वक केही लचिलो बनाइएको छ। मौद्रिक नीतिको अंकुशको रूपमा रहेको नेपाली र भारतीय मुद्रा बीचको स्थिर विनिमय दर र बाह्य क्षेत्रतर्फको चालू खाता पूर्ण रूपमा परिवर्त्य रहेको सन्दर्भमा विदेशी विनिमय सञ्चितले आयात धान्न सक्ने क्षमता, मौद्रिक नीतिका उद्देश्यहरूको सम्भावित परिदृश्य, छिमेकी देशको नीतिगत दर र दुवै मुलुकबीच कायम रहेको मुद्रास्फीति बीचको अन्तरलाई मध्यनजर गरी नीतिगत दरलाई 7% मा यथावत राख्दै विद्यमान बैंक दरलाई 1% बिन्दुले घटाई 7.5% कायम गरिएको छ। यस बैंकले 8.5% को बैंक दरमा उपलब्ध गराउँदै आएको दैनिक तरलता सुविधालाई अर्धवार्षिक समीक्षादेखि नीतिगत दर 7% मा उपलब्ध गराउने व्यवस्था गरेको छ। फलस्वरूप अन्तर्ब्याङ्क ब्याज दरमा 1.5% बिन्दुले कमी आएको छ। बैंक तथा वित्तीय संस्थाहरूबाट जारी भएका ऋण पत्रहरूलाई कर्जा निक्षेप अनुपात गणना गर्ने प्रयोजनको लागि स्रोत वा निक्षेपको रूपमा समेत गणना गर्न पाउने विद्यमान व्यवस्थालाई 2080 पुस मसान्तसम्मको लागि निरन्तरता दिइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशन गर्ने तथ्याङ्कको आधारमा पछिल्ला 2 त्रैमाससम्म लगातार ऋणात्मक वृद्धि हुन गएका आर्थिक क्षेत्रहरूसँग सम्बद्ध ऋणीहरूले सुविधा पाउने गरी कोषमा उपलब्ध स्रोतको सीमाभित्र रही पुनर्कर्जा सुविधा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। अर्थतन्त्रको वास्तविक क्षेत्रमा देखिएको शिथिलतालाई दृष्टिगत गरी बैंक तथा वित्तीय संस्थाले ऋणीको नगद प्रवाहको विश्लेषण गरी आवश्यकता र औचित्यताको आधारमा होटल तथा रेस्टुरेन्ट, पशुपक्षी पालन, निर्माण क्षेत्रसँग सम्बन्धित कर्जा र रु 5 करोडसम्मको अन्य क्षेत्रमा प्रवाह भएको कर्जालाई 2080 असार मसान्तभित्र पुनर्संरचना, पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था मिलाइनेछ। वास्तविक क्षेत्रमा देखा परेको शिथिलताका कारणले कर्जा चुक्ता गर्न परेको कठिनाईलाई दृष्टिगत गरी अल्पकालीन तथा चालू पुँजी प्रकृतिका कर्जाहरूलाई ब्याज नियमित रहेको अवस्थामा आवश्यकता र औचित्यको आधारमा कुनै किसिमको हर्जाना वा शुल्क नलिने गरी 3 महिनासम्मका लागि 2080 असार मसान्तभित्र म्याद थप गर्न सक्ने व्यवस्था गरिनेछ। वास्तविक क्षेत्रमा देखा परेको शिथिलताका कारणले लघुवित्त वित्तीय संस्थाका सदस्य ऋणीहरूलाई कर्जा चुक्ता गर्न परेको कठिनाईलाई दृष्टिगत गरी सम्बन्धित संस्थाले आवश्यकता र औचित्यको आधारमा 2080 असार मसान्तभित्र कर्जाको पुनर्संरचना वा पुनः तालिकीकरण गर्न सक्ने व्यवस्था मिलाइनेछ।